नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, सत्ताको खेलले राजनीतिमा भइरहेको झेल नचाहँदै देख्न परिरहेको छ आम जनताले। केन्द्रीय राजनीतिको खेलले धमाधम आफ्नो काम गरिरहेको प्रदेश सरकार पनि ढल्ने र नयाँ सरकार निर्माणका लागि भएका गिनौना खेल र कुर्सीका लागि बनेका गठबन्धनहरूको लीला पनि अपरम्पारको रहेछ। त्यस्तै दृश्य देख्न पर्यो गण्डकी प्रदेशमा पनि। अनेकन लाजमर्दा खेलपछि नेपाली कांग्रेसको नेतृत्वमा ज्येष्ठ 29 गते सरकार बन्यो। तर कुर्सीको अनेकन मोहले अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। अझ उल्टो त्यहाँका मुख्यमन्त्री कृष्ण चन्द्र पोखरेल सरकार विस्तार गर्न भन्दा पनि चालु आर्थिक बजेटमा अन्य कामका लागि छुट्याइएको बजेट आर्थिक वर्ष सकिन 2 हप्ता मात्रै बाँकी हुँदा हतार बजेट रकमान्तर गरी रेड बुकमा नभएका अनेकन योजना खडा गरी आफ्ना कार्यकर्ता पोस्ने काममा लागि परे, जसका कारण गण्डकी सरकारले पूर्णता नपाउँदै अत्यन्तै विवादित बनेको छ चौतर्फी। दर्शकवृन्द, गत जेठ 29 गते गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीमा नेपाली कांग्रेस प्रदेश सभा संसदीय दलको नेता कृष्ण चन्द्र पोखरेल नियुक्त भए। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु। नेकपा एमालेको सरकारले विश्वासको मत प्राप्त नगरेपछि पोखरेलले विभिन्न दलहरूसँग मिलेर निकै रस्साकस्सी पछि आफ्नो नेतृत्वमा सरकार बनाउन त सफल भए, तर अझै पनि मन्त्री परिषदलाई पूर्णता दिन भने सकेका छैनन्। सत्तारूढ दलहरू बीच नै मन्त्रालय बाँडफाँडमा कुरो नमिलेपछि सरकार गठन भएको 1 महिना बितिसक्दा समेत मन्त्री परिषद पूर्ण हुन नसकेको लाजमर्दो अवस्था छ गण्डकी प्रदेशमा अहिले। उता आर्थिक हिसाबले पनि घाटामा चलेको गण्डकी सरकारले भौतिक पूर्वाधार निर्माणको मात्रै 2 अर्ब 66 करोड पुराना आयोजनाको रकम भुक्तानी गर्न बाँकी छ। तर नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण चन्द्र पोखरेल नेतृत्व गण्डकी सरकारले भने आर्थिक वर्ष सकिन 15 दिन मात्रै बाँकी हुँदा बजेट रकमान्तर गरेर आफ्ना कार्यकर्ता पोस्न र भ्रष्टाचार शैलीमा रकम बाँड्ने निर्णय गरेर जग हँसाएको आरोप लागेको छ गण्डकी प्रदेश सरकारलाई। अर्थ मन्त्रालय समेत आफ्नो पोल्टामा राखेका मुख्यमन्त्री पोखरेलले आर्थिक वर्ष सकिन 2 हप्ता मात्रै बाँकी रहँदा 14 करोड भन्दा बढी बजेट रकमान्तर गरी 130 आयोजना बिना अध्ययन खडा गरी कनिका छरे झैं राज्यको ढुकुटी छरेका छन्। चालु आर्थिक वर्षको बजेट त्यो पनि रेड बुकमा नभएका योजनालाई मुख्यमन्त्री बनेको केही दिनमा कृष्ण चन्द्र पोखरेलले कार्यकर्ता पोस्न एकलौटी रूपमा बाँडेको भन्दै चौतर्फी विरोध बढिरहेको छ। अहिले प्रदेश सरकारको सञ्चित कोष भनेको कसैको पैतृक सम्पत्ति होइन र जसलाई जे मन लाग्यो सरकारको नामबाट होस् या मुख्यमन्त्रीको नामबाट होस् या मन्त्रालयको नामबाट होस् या मन्त्रीहरूले या क्याबिनेट बैठकले यसलाई अपचलन गर्न चाहिँ सक्दैन। जे मन लाग्छ त्यही ढङ्गले त्यसलाई चाहिँ नयाँ चाहिँ योजनाहरू चाहिँ थप्न चाहिँ मिल्दैन। किनकि हरेक असाढ 1 गते हामीले बजेट ल्याउनु पर्ने हुन्छ र असाढ 1 गते जुन बजेट ल्याइसकेपछि त्यो बजेटमा उल्लेख भएका रेड बुकमा रातो किताबमा चाहिँ उल्लेख भएका छुट्याइएका विनियोजन गरिएका योजनामा जति बजेट छुट्याइएको हुन्छ त्यही अनुसार हामीले चालु आर्थिक वर्षको चाहिँ काम चाहिँ गर्नुपर्छ। होइन योभन्दा अन्य ढङ्गले हामीले गरियो भने भोलि आएर यसरी रकमान्तरको नामबाट नयाँ थप आयोजनाहरूलाई जुन बजेट विनियोजन गर्ने काम गरिएको छ 16 करोड दिने काम गरिएको छ। मलाई लाग्छ महालेखाले यसलाई विरुद्ध निकाल्ने नै छ। भोलि कारबाहीको विषय यो बन्छ नै।
र त्यति मात्रै होइन, यसले यो गठबन्धनको सरकारको चाहिँ नालायकीपन चाहिँ झल्किएको छ र यसले अहिले पनि नयाँ आर्थिक वर्षको बजेटको रातो पुस्तक प्रकाशित गर्नुपर्ने, बजेट ल्याउनु पर्ने, त्यता ध्यान दिइरहेको छैन। अहिलेसम्म सरकारलाई पूर्णता दिन सकिरहेको छैन, तर खालि चाहिँ अवचलन गर्ने काम गरेको छ। र यो अघि पनि मैले भनिसकेँ गण्डकी प्रदेश सरकारको आर्थिक ऐन र सङ्घीय सरकारको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन विपरीत रहेको छ। यसले कुनै पनि हालतमा यो रकमान्तर मान्दैन र यो चाहिँ विरुचित निस्कन्छ, यस्तो काम गर्न हुँदैन। र यो काम चाहिँ काङ्ग्रेसको हिजोको काङ्ग्रेस पार्टीको काङ्ग्रेसमा चाहिँ सरकारमा जाने काङ्ग्रेसी नेताहरूको हिजोदेखिको नानीदेखि लागेको अब बानी पनि हो। अब हामी यसको चाहिँ विरोध गर्छौँ र यो बेठिक चाहिँ भएको छ र यसले गण्डकी प्रदेश सरकारको आर्थिक प्रणालीलाई चाहिँ ध्वस्त गर्छ र बजेट प्रणालीलाई पनि यसले चाहिँ ध्वस्त गर्छ। यो ठुलो गम्भीर राजनीतिक आर्थिक अपराध चाहिँ हो। त्यसो त गण्डकी सरकारको भौतिक पूर्वाधार मन्त्रालय पनि मुख्यमन्त्री पोखरेलले नै सम्हालेका छन्। 130 आयोजना खडा गरी चालु आर्थिक वर्षको बजेट, त्यो पनि रेड बुकमा नभएको आयोजनामा बजेट रकमान्तर गर्ने प्रस्ताव अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाउन भनिएको थियो। भौतिक पूर्वाधार मन्त्रालयले त्यो फाइल जस्ताको तस्तै अर्थ मन्त्रालय पठाइदियो। भौतिक पूर्वाधार मन्त्रालयमा जस्तै गण्डकीका अन्य मन्त्रालयहरू मार्फत पनि यसरी नै बजेट र रातो किताबमै नभएका योजनामा बजेट विनियोजन भएका छन्। बजेट र रातो किताबमा उल्लेख भएका योजनाबाट तानेर नयाँ योजनामा बजेट खनाइएको हो। गण्डकी प्रदेश सभाले पारित गरेको आर्थिक कार्यविधि ऐन तथा संघीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले समेत यसरी रातो किताब भन्दा बाहिरका योजनालाई बजेट विनियोजन गर्न दिएको छैन। उक्त कानूनले बजेटमै रहेका एउटा आयोजनाबाट अर्को योजनामा रकमान्तर गर्न सक्ने अधिकार भने दिएको छ। यसरी संसदबाट पारित भएको योजनाबाट काटेर प्रदेश सरकारले 130 वटा नयाँ योजना ल्याएको छ, जसमा रेडबुकमा उल्लेखित कार्यान्वयनमा रहेका योजनाबाट काटेर 14 करोड रुपैयाँ बजेट विनियोजन गरिएको हो। गण्डकीमा गठन भएको नयाँ सरकारले आर्थिक वर्ष सकिनै लाग्दा असार दोस्रो साता यसरी रेडबुक बाहिरका योजनालाई रकमान्तर गरेर बजेट छुट्याएको छ। यसरी चालु योजनाबाट रकमान्तर गरिएका नयाँ योजनामा 10 करोड भन्दा बढी भौतिक पूर्वाधार र बाँकी रकम सामाजिक क्षेत्रमा खर्च गर्ने गरी रकमान्तर गरिएको छ। उता यो रकम स्थानीय तह मार्फत नभई सामान्य उपभोक्ता समिति बनाई बान्ने योजना गण्डकी सरकारको देखिएको छ, जसमा सबैभन्दा बढी भ्रष्टाचार हुन सक्छ। आर्थिक वर्षको अन्त्यमा विधि र प्रक्रिया मिचेर सरकारले यस अघि घोषित योजना भन्दा बाहिरका योजनामा रकम खनाएको छ र यो कार्यमा अर्थ मन्त्रालयको जिम्मेवारी समेत आफैसँग राखेका मुख्यमन्त्री कृष्ण चन्द्र पोखरेलले नै अग्रता देखाएको सार्वजनिक भइसकेको छ। अनि अब चालु आर्थिक वर्ष सकिन 1 हप्ता मात्रै बाँकी छ र यो 1 हप्तामा त्यति धेरै रकमको कुन योजना सम्पन्न हुन्छ, यो आफैमा अर्को गडबडी हो। यसको जवाफ अहिलेसम्म दिन सकेको छैन गण्डकी प्रदेश सरकारले। नयाँ सरकारले डाडु पनिउ हातमा लिएर आर्थिक अनुशासनहीनतालाई प्रशय दिएको प्रमाणित भएको छ। बहुदलीय व्यवस्थामा सत्ता परिवर्तन स्वाभाविक हो। राजनीतिक दलका आफ्ना प्राथमिकता र घोषणा पत्र हुनुमा पनि आश्चर्य छैन। तर घोषणा पत्र आर्थिक वर्षको अन्त्यमा कार्यान्वयनमा ल्याउन सकिँदैन। अहिले सरकारले गरेको यो बजेट रकमान्तरको काम त्यतापट्टि पनि लक्षित छैन। यो त कार्यकर्ता पुस्ने र असारे हिलोमा राज्य कोषको पैसा डुबाउने प्रपञ्च बाहेक अरू केही हुन सक्दैन भन्दै चौतर्फी विरोध छ, जसका कारण अहिले नेपाली कांग्रेस नेतृत्वको गण्डकी प्रदेश सरकार विवादको घेरामा तानिएको छ।
दर्शकवृन्द, चालू आर्थिक वर्षको बजेटमा र रेड बुकमा नभएका 130 आयोजना ल्याएर 10 दिनमा काम सक्ने गरी 16 करोड रकम निकासा गर्ने गण्डकी सरकारको निर्णय निकै विवादित छ र भ्रष्टाचारको गन्ध चौतर्फी फैलिरहेको छ। यतिसम्म कि कहिल्यै नाम नसुनेको संस्थालाई धमाधम बजेट छुट्याइएको छ र धमाधम विभिन्न मन्त्रालय मार्फत परेवालाई कनिका छरे जसरी राज्यको ढुकुटी आफ्ना कार्यकर्ताहरूलाई छरिएको छ। यसबारे गण्डकी प्रदेशका विभिन्न सांसदहरू र मन्त्रालयका सचिवसँगको कुराकानी देखाउनेछौँ। अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, गण्डकी प्रदेश सभाले पारित गरेको आर्थिक कार्यविधि ऐन र संघीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले समेत यसरी रातो किताब भन्दा बाहिरका योजनालाई बजेट विनियोजन गर्न दिएको छैन। उक्त कानुनहरूले बजेटमै रहेका एउटा योजनाबाट अर्को योजनामा रकमान्तर गर्न सक्ने अधिकार भने दिएको छ। रेड बुकमै नभएका 130 योजनालाई नवगठित गण्डकी सरकारले आर्थिक वर्ष सकिनै लाग्दा असार दोस्रो साता रकमान्तर गरेर बजेट बाँड्न थालेको हो। यसरी रकमान्तर गर्दा योजनाको 25% सम्म बजेट मन्त्रालय आफैले रकमान्तर गर्न सक्छ। त्यो भन्दा बढी परिमाणमा रकमान्तर अर्थ मन्त्रालयले गर्न सक्छ। तर बजेट र रातो किताबमै नभएका योजनालाई भने कार्यान्वयनकै चरणमा रहेका योजनाबाट रकमान्तर गर्न नमिल्ने सबैको बुझाइ छ। गण्डकीको अहिलेको सरकारले भने त्यो वास्ता गरेन। संसदबाट पारित भएका भन्दा बाहिरका योजनामा सरकारले बजेट विनियोजन गरेर खर्च गर्नु गलत भएको कोष तथा लेखा नियन्त्रकको कार्यालय गण्डकीले जनाएको छ, जसका कारण अहिले गण्डकी सरकार विवाद अनि विरोधको घेरामा छ। दर्शकवृन्द, नेपाली कांग्रेस नेतृत्व गण्डकी सरकारले चालू आर्थिक वर्ष सकिन जम्मा 14 दिन बाँकी हुँदा बजेट रकमान्तर गरी आफ्नो गोजीका मान्छेहरूलाई रकम दिन मिल्ने एउटा निर्णय गर्यो। एकातिर सम्पन्न भएका आयोजनाका ठेकदारले भुक्तानी पाएका छैनन् भने अर्कोतिर बहुवर्षीय आयोजना रकम नभएर थन्किनु परेको छ। उता बाढी पहिरोले विकासका संरचना भत्केका छन् भने जनताको उठीबास भएको छ। यतातर्फ नलागी गण्डकी सरकार बजेट रकमान्तर गरी परेवालाई कनिका छरे जसरी कार्यकर्तालाई सरकारी ढुकुटी छर्दैछ। हुन त गण्डकी सरकार भन्छ विकास निर्माणमै यो बजेट लगाउने हो। त्यसैले आर्थिक वर्षको अन्त्यमा जबरजस्ती आयोजना थमौती गरेर सरकारी ढुकुटी सक्ने दाउमा गण्डकी सरकार लागेको छ। जति नै ठूला कुरा गरे पनि गण्डकी सरकारले बजेट छरेको एउटा प्रमाण हामीले प्राप्त गरेका छौं। गण्डकी सरकारका प्रवक्ता तथा नेपाली कांग्रेसका नेता कुमार खड्काको क्षेत्रको उदाहरण हो यो। पोखरा महानगरपालिका वडा नम्बर 16 मा रहेको अमरदीप ज्येष्ठ नागरिक दिवा सेवा तथा अमरदीप सामुदायिक विकास समाजलाई सामाजिक विकास मन्त्रालयले रकमान्तर गरिएको बजेट सक्न समाज सञ्चालनको लागि भन्दै 10 लाख रुपैयाँ छुट्यायो। त्यही रकम चाहियो भनेर समाजका अध्यक्ष नवराज थापाले असार 23 गते अर्थात् बुधबार वडा कार्यालयलाई पत्र लेखे अनि बुधबार नै वडा अध्यक्ष जीवन प्रसाद आचार्यले पनि योजना सिफारिस गरेको भन्दै गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयलाई 10 लाख तुरुन्त दिन भनेर पत्र लेखे। यी दुवै पत्र हेरेपछि के भन्न सकिन्छ भने जनता बाढी पहिरोमा पर्दा राहतको लागि महिनौं कुर्नु पर्ने अवस्था, तर नियम विपरीत रकमान्तर गरेको बजेट कार्यकर्ता रिजाउन भने 1 मिनेटमै हुने रहेछ पास। अब भन्नुहोस्
यो आर्थिक वर्ष सकिन मुस्किलले हप्ता दिन बाँकी हुँदा त्यो अमरदीप सामुदायिक समाजले त्यो 10 लाखको के काम गर्ला र यो हप्ता दिनमा सक्ला त पुराना योजनाको काममा व्यस्त हुने बेला गण्डकी सरकारले 10 दिनभित्र काम सक्ने गरी योजना दिँदा के त्यो काम सम्पन्न हुने सम्भव छ त? यो प्रश्न निकै गम्भीर छ। प्रदेश लेखा नियन्त्रण कार्यालयले योजनाहरूको अनुगमन मूल्याङ्कन समेत गरी तानिका लागि 25 असार भित्र पठाइसक्न कार्यालयहरूलाई पत्रचार गरिसकेको छ। यो अवस्थामा नयाँ योजना ल्याउनु र बजेट छर्नु भनेको भ्रष्टाचारलाई प्रशय दिनु बाहेक केही होइन भन्छन् गण्डकी प्रदेशका सांसद राजीव पहाडी। 78 का जति पनि विकास निर्माण लगायतका अन्य योजनाहरू छन् त्यसको सबै कोरफार आज असार 24 गते भित्र गरिसक्नु पर्छ। तर गण्डकी प्रदेश सरकारले 9-10 दिन अगाडि मात्र विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमा रहेका रकमहरूको रकमान्तर गरेर अहिले खट्टे बाँडे चाहिँ संघीय सरकारको आर्थिक नियमावली प्रदेश सरकारको आर्थिक कार्यविधिलाई लत्याउँदै 17 करोड भन्दा बढी रकम वितरण गरिरहेको छ। यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। हिजो मात्र पोखरा वडा नम्बर 16 को अमरदीपमा रहेको ज्येष्ठ नागरिक सेवा केन्द्रलाई सामाजिक विकास मन्त्रालयबाट 10 लाख रुपियाँ चाहिँ विनियोजित गरेको छ। त्यस्तै 2-3 दिन अगाडि मात्र नवा आदर्श सामुदायिक विकास समाजको पुस्तक राख्ने र्याक र रङरोगनको लागि 10 लाख रुपियाँ छुट्याएको छ। संस्कृत आवासीय आश्रम मन्दिरमा ग्रेनाइटको लागि 5 लाख छुट्याएको छ। यस्ता चाहिँ विभिन्न ठाउँहरूमा मठ मन्दिर निर्माण गर्नको निम्ति, आमा समूहको भवनमा रोगन गर्नको निम्ति भनेर आफ्ना नजिकका कार्यकर्ताहरूलाई जसरी नेपाली काङ्ग्रेसको सरकारले रकम दिने काम गरिरहेको छ। अनि हिजो दिएको रकम 10 लाख रुपियाँले आज भित्र कसरी चाहिँ काम सम्पन्न हुन्छ? त्यसो भएर यसमा चाहिँ हिनामिना व्यापक रूपमा आर्थिक हिनामिना गर्ने ढङ्गबाट चाहिँ सरकार अगाडि बढिरहेको छ। आज जनता चाहिँ बाढी पहिरोबाट अत्यन्त पीडित भएका छन्। आज जनताहरू चाहिँ केही दिनदेखि परेको अविरल वर्षाको कारणले चाहिँ उहाँहरूको चाहिँ ठुलो चाहिँ जोखिममा परिरहेको अवस्थामा बाढी पहिरोबाट पीडित जनताहरूको निम्ति सरकारले कुनै पनि न उद्धारका कामहरू गरेको छ, न राहत वितरण गर्ने काम गरेको छ, न त्यो जोखिम न्यूनीकरण गर्नको निम्ति चाहिँ कुनै काम गरेको छ, न कोभिड-19 को रोकथाम नियन्त्रणको निम्ति खोप ल्याउनको निम्ति कुनै पहल प्रयत्न गरेको छ। यीतिर कुनै मतलब छैन सरकारलाई। र यो चाहिँ आर्थिक वर्षको मसान्तमा 8-9 दिनभित्र चाहिँ 18-19 करोड रुपियाँ चाहिँ रकमान्तर गरेर जुन ढङ्गबाट 12 घण्टा 15 घण्टामा चाहिँ 20 लाख 30 लाखका योजनाहरू सम्पन्न गर्ने गरेर जसरी चाहिँ सम्झौता कार्य अगाडि बढाएको छ, यसले यो सरकारले चाहिँ व्यापक रूपमा चाहिँ भ्रष्टाचारलाई प्रशय दिने चाहिँ काम गरिरहेको छ। भ्रष्टाचारमा सरकार चाहिँ स्वयं संलग्न छ भन्ने कुरा चाहिँ यी कुराहरूले प्रमाणित गर्छन्। यता भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव राम श्रेष्ठ पनि यो स्वीकार गर्छन् कि सम्पन्न भएका योजनाका ठेकेदारहरूलाई रकम भुक्तानी गर्न समस्या छ भने चालु आयोजनामा पनि रकम अभावका कारण काम अड्किएको छ। उता बजेट रकमान्तर गर्न परे पनि बहुवर्षीय आयोजनामा गर्न आफूले सुझाव दिएको, तर यो सरकारले त्यो सुझाव पालना नगरेको सचिव श्रेष्ठको भनाइ छ। काम सम्पन्न भयो भने सरकारले कुनै पनि हालतमा भुक्तानी गर्नुपर्छ र गर्दा पनि त्यसको व्यवस्थापनको जिम्मेवारी सरकारले लिन्छ। कहिले काहीँ कुनै आर्थिक वर्षमा निर्माण गरेको कामको भुक्तानी बाँकी रहन सक्छ, किनभने विनियोजन बजेट चाहिँ सकिएर थप बजेट आएन भने आउन सक्छ। त्यो नर्मल प्रक्रिया हो जस्तो लाग्छ। हामी कहाँ त्यस्तो पनि छ, केही समस्याहरू नभएका होइनन्, तर हामीले यो कुरा अर्थ मन्त्रालय र गण्डकी प्रदेश सरकारसँग प्रष्ट रूपमा राखेका छौँ र हामीले कुनै बहुवर्षीय आयोजनाहरूको लागि भनेर केही निश्चित रकम उनीहरूलाई चाहिने रकमहरू चाहिँ
बजेटमा छुट्याउनुपर्छ भनेर भनेका छौँ। जस्तै सर यो आर्थिक वर्ष सँगसँगै सम्पन्न भएका आयोजनाहरूमा ठेकेदारहरूलाई भुक्तानी दिन नसकेको अवस्था, त्यो समस्या बजेटको अभावको अवस्था कस्तो छ अहिले? त्यसको लागि केही आयोजनाहरूमा समस्या नभएको होइन, समस्या भएको हो। हजुर, अहिले पनि हामीले प्रदेश सरकारसँग के अरे अर्थ मन्त्रालयसँग समन्वय गरिरहेका छौँ र केही थप बजेटहरू यी समस्या भएका आयोजनाहरू भुक्तानी गर्नलाई हामी पोजिटिभ छौँ भन्ने कुराहरू हामीले पाएका छौँ। उहाँहरूको चाहिँ एउटा पोजिटिभ रेस्पोन्स पाएका छौँ। अहिले पनि आर्थिक वर्ष सकिसकेको अवस्था छैन होइन। अब कुनै कसम कदाचित आर्थिक वर्षमा भुक्तानी गर्न सकेनौँ भने आगामी आर्थिक वर्षमा ती योजनाहरूलाई चाहिने तरिकाले हामीले बजेट प्रस्ताव गरेका छौँ। अनि यो 16 दिन अब त तपाईँको आर्थिक वर्षान्त सिद्धिन केही दिन मात्रै बाँकी छ। अब यो केही दिनमा त्यो बजेटले पूर्णता पाएर त काम सम्पन्न हुन्छ भन्ने ग्यारेन्टी केही छ? तपाईँले यो भन्नुभएको एउटा कुरा साँचो हो, समयको अभाव त छँदैछ। त्यस्तो रूपमा मन्त्रालयको तर्फबाट व्यक्तिगत रूपमा मैले पनि त्यहाँ अर्थ मन्त्रालयमा भनेकै हो समय अभाव छ, यो कार्यान्वयन गर्न अलिक गाह्रो हुन सक्छ कि त्यसैले यसलाई बहुवर्षीय रूपमा लैजानुपर्छ, यदि आयोजना कार्यान्वयन नै गर्ने हो भने भन्ने कुरा हामीले लिखित रूपमै जानकारी गराएका थियौँ होइन। तर यही आर्थिक वर्षान्तमै सकै गरेर उहाँहरूले बजेट विनियोजन गर्नुभएको छ। अब करिब 3 हप्ता अगाडिदेखिको कुरा हो र अब केही आयोजनाहरू त पक्कै पनि रहन सक्छन्, अधुरो रहन सक्छ। अब मैले ग्यारेन्टी नै त म भन्न सक्दिनँ, किनभने बिलको अवस्था 11वटा जिल्लाहरू छ हाम्रो प्रदेशमा, कोही जिल्लाहरू दुर्गम छन्, केही आयोजनाहरू अधुरा रहन सक्छन्। तर चाहिँ कतिवटा रहन्छन्, कति रहन्छ, कति % काम हुन्छ अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। स्वयं मन्त्रालयकै सचिवको यो भनाइ सुनेपछि यो प्रश्न हुन्छ कि विकासको लागि नभई कार्यकर्ता पोस्न गण्डकी सरकारले बजेट र रातो किताबमा नभएको आयोजना खडा गरी देशको ढुकुटीमा ब्रह्मलुट मचाउन खोजेको छ। उता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पनि निकै आक्रोशित छन् वर्तमान सरकारको यो कार्यप्रति। आफ्ना पार्टीका कार्यकर्ताको उपभोक्ता समिति बनाएर सिधै बजेट दिने कार्यले भ्रष्टाचार मौलाउने उनको दाबी छ। यदि रकमान्तर गर्नै परे त्यो बजेट स्थानीय तहलाई दिएको भए सन्तोष गर्न लायक मानिन्थ्यो। तर यहाँ त यो सरासर आफ्ना कार्यकर्ता पाल्न बजेटको दुरुपयोग भएको गुरुङको ठहर छ। नेपाली कांग्रेसको नेतृत्वमा गण्डकी प्रदेश सरकारको गठन भइसके पछाडि क्याबिनेटको निर्णय बिना मुख्यमन्त्रीज्यूले 16 करोडभन्दा बढी रकम निकास गरेर जसरी गैर बजेटरी खर्च गर्ने र आफ्नो जिल्लाको कार्यकर्ताहरूलाई सभापतिलाई बोलाएर रकम वितरण गर्ने काम गर्नुभयो। स्थानीय पालिकाहरूलाई, नगरपालिका गाउँपालिकालाई पैसा नदिकन, उपभोक्ता समितिहरूबाट निर्माण नगरिकन या चाहिँ टेन्डरमा नगइकन यो 10-12 दिनभित्र यत्रो रकम चाहिँ खर्च गर्न सक्ने स्थिति हुँदैन भनेर हामीले जे खालको चाहिँ कुराहरू गऱ्यौँ, हामीले उहाँहरूको ध्यान आकर्षण गराएका थियौँ। तर यसको बावजुद पनि उहाँले यो काम चाहिँ सुरु गर्नुभएको छ। यो नितान्त नेपालको आर्थिक प्रणालीको विपरीत, नेपालको जुन पद्धति छ र चाहिँ यो अपारदर्शी ढङ्गले जुन खर्च गर्नुभएको छ उहाँले, यो चाहिँ एक खालको भ्रष्टाचार हो भन्ने हाम्रो मान्यता छ। त्यस कारणले हामीले सुरुमा यो कुराको इन्फर्मेसन हामीले पाइसकेपछि यो कार्यक्रम कार्यान्वयन नगर्न, यो कार्यक्रमको कार्यान्वयनले चाहिँ हाम्रो प्रदेशको अर्थतन्त्रमा पार्ने प्रभाव र प्रदेशको विकास निर्माणमा पार्ने प्रभाव र यो चाहिँ राज्य सञ्चालनमा चाहिँ जुन अराजकता सिर्जना हुन्छ, यो सबै कुराको हामीले उहाँहरूलाई ध्यान आकर्षण गराएका थियौँ। तर उहाँले यो काम चाहिँ लगातार गरिरहनु भएको छ। हो जसरी चालु आर्थिक वर्षको अन्त्यमा बजेट रकमान्तर गरिएको छ र जस्ता योजनालाई बजेट छरिँदैछ त्यसले सजिलै अनुमान गर्न सकिन्छ कि गण्डकी सरकारका मुख्यमन्त्री, मन्त्री र सत्तारूढ सांसदले गण्डकी प्रदेशको बजेटमा व्यक्तिगत स्वार्थ लादेर राज्यको ढुकुटीको चरम दुरुपयोग गरेका छन्। दर्शकवृन्द, स्वयं सरकारकै कर्मचारी पनि खुसी देखिन्नन् गण्डकी सरकारको यो 16 करोड काण्डमा। अनि सजिलै के अनुमान गर्न सकिन्छ भने 10 दिनमा 130 वटा आयोजना के सम्पन्न हुन्छ त? यो प्रश्न पनि अत्यन्तै गम्भीर छ। उता यो विषयमा कुरा गर्न हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री
कृष्णचन्द्र पोखरेलसँग समय लिएर जाँदा समेत उनी बोल्न मानेनन्, बरु हामीलाई घण्टौँसम्म कुराएर हाम्रो समय मात्रै बर्बाद गरिदिए। गण्डकी सरकारको यो कदमलाई ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्षले अनियमितता भनेका छन्। थप प्रसङ्ग जोड्नेछौँ, अहिलेको लागि विश्राम। दर्शकवृन्द, लामो समय विपक्षीमा बसेको कांग्रेस, जनता समाजवादी पार्टी र जनमोर्चा एवं सत्ताको स्वाद चाखिराखेको माओवादी केन्द्रको यो गठबन्धनले सत्ता सम्हाले लगत्तै देशको ढुकुटीतिर आँखा लगाएको छ। आफन्त र आसेपासे पोस्ने प्रक्रिया सुरु गरेको छ। आर्थिक वर्षको अन्त्यमा विधि र प्रक्रिया मिचेर सरकारले यस अघि घोषित योजना भन्दा बाहिरका योजनामा रकम खन्याइएको छ र यो कार्यमा अर्थ मन्त्रालयको जिम्मेवारी समेत आफ्नै खोल्तीमा राखेका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले अग्रता देखाएका हुन्। आर्थिक वर्षको अन्त्यमा रकम अपुग भएका परियोजनामा रकमान्तरलाई स्वाभाविक मानिए पनि नयाँ योजनालाई रकम विनियोजन गर्नु सरकारको गलत कार्य हो। उता यो विषयमा कुरा गर्न खोज्दा गण्डकीका मुख्यमन्त्री पोखरेल समय दिएर पनि बोल्न मानेनन्। यता यो खालको रकमान्तर विशुद्ध भ्रष्टाचार भएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष तथा पूर्व गृह सचिव खेमराज रेग्मीको ठहर छ। कांग्रेस नेतृत्वको गण्डकी सरकार सत्तामा पुग्न साथ राज्य कोष लुट्न तल्लीन बनेको दृष्टान्त यी तथ्यहरूबाट प्रष्ट देखिन्छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले चालु आर्थिक वर्ष सकिन केही दिन बाँकी रहँदा कार्यकर्ताका लागि झण्डै 16 करोड रुपैयाँ रकमान्तर गरी राज्य कोष लुट अभियान अघि बढाएका छन्। उनले मुख्यमन्त्री पोखरेलले दिएका 130 आयोजनाका सूचीमध्ये 83 आयोजना भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत छन्। ती सबै योजना चालु आर्थिक वर्षको बजेटको रातो किताबमा समावेश भएका छैनन्। यसरी आर्थिक वर्ष सकिनै लाग्दा मुख्यमन्त्री पोखरेलले ठुलो बजेट रकमान्तर गरेपछि यसको चौतर्फी आलोचना भइरहेको छ। यति बेला प्रदेशको आर्थिक कार्यविधि ऐनले पनि रातो किताब बाहिरका आयोजनामा रकमान्तर गर्न नमिल्ने व्यवस्था गरेको छ। रकमान्तर गर्नै परे एउटा योजनाको 25% सम्म मात्र रकमान्तर गर्न सकिने व्यवस्था गरेको छ। तर मुख्यमन्त्रीले ती सबै नियमलाई कुल्चिएर कार्यकर्तालाई बाँड्न यस्तो काम गरे। सत्ता गठबन्धनका साझेदार दल, तिनका सांसद अनि आफ्ना र उनीहरूको कार्यकर्ता खुसी पार्ने गरी मुख्यमन्त्रीले नयाँ योजना थपेर बजेट व्यवस्था गरेका थिए। यसरी कार्यकर्ता पोस्नकै लागि मुख्यमन्त्री भए लगत्तै राज्य कोष दोहन गर्न सुरुवात गरेका पोखरेललाई यसरी जनस्तरबाटै प्रश्न उठ्ने काम किन गर्नुभयो भन्ने प्रश्न सहित यावत प्रश्न बोकेर हामी मुख्यमन्त्री कार्यालय पुग्यौं। तर मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले यो प्रश्न सुनेपछि हामीलाई समय दिएर पनि आफ्नो कार्यालयमा बोलाएका उनले कार्यालय बाहिर घण्टौं पर्खाए, तर यो विषयमा बोल्न चाहेनन्। हो, उनको यो नाजवाफले बजेट रकमान्तर किन र कसका लागि गरेको रहेछ भन्ने प्रष्ट भएको छ। हामीले पटक पटक उनलाई यो विषयमा चौतर्फी आलोचना भइरहेको छ। यसमा गण्डकी प्रदेश सरकारको जवाब के छ भनेर आग्रह गर्यौं, तर उनले अन्त्यमा आफूले यो विषयमा नबोल्ने तर सरकारले पत्रकार सम्मेलन गरेरै यो विषयमा जानकारी दिने भनेर हामीलाई त्यहाँबाट फर्काए र गण्डकी प्रदेश सरकारले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न भन्दै पत्रकार सम्मेलन आयोजना गर्यो। कार्यक्रममा सञ्चारकर्मीहरूले हालको सरकारले
चालु आर्थिक वर्षमा गरेको रकमान्तर विषयमा प्रश्न सोधेपछि सामाजिक विकास मन्त्री समेत रहेका सरकारका प्रवक्ता कुमार खड्काले गण्डकीले 16 करोड रुपैयाँ रकमान्तर गरेको छैन तर केही करोड गरेको छ भन्दै आफ्नो सरकारको बचाउ गर्दै निवर्तमान सरकारको आलोचना गरेरै समय बिताए। तपाईँ चाहिँ कारबाहीको भागीदार हुनुहुन्छ, जुनसुकै मान्ने आउनुभयो भने नियमभन्दा दायाँ बायाँ नजानुहोस् भनेर हामीले सम्पूर्ण कार्यालयहरूलाई चाहिँ निर्देशन दिएका छौँ। त्यसको परिणाम के हो त भन्दाखेरि मलाई लाग्छ चाहिँ 60 देखि 70% त मान्नेहरूले नै यो कार्यक्रम हामी गर्न सक्दैनौँ, अर्को वर्षलाई राखिदिनुहोस् भनेर अनुरोध गरिराख्नु भएको छ भनेपछि यो वर्ष प्रक्रियामा गएको छैन। हार्डली चाहिँ त्यो अहिले मैले भनेका चाहिँ लोक कल्याणकारी काम बाहेक साउनमा गरे पनि हुने कुरालाई असारमा जुन हामी कार्यक्रम राख्यौँ त्यो 10% मात्र कार्यक्रमहरू इम्प्लिमेन्टमा गयो भने पनि त्यो ठुलो कुरो हुन्छ, धेरै ठुलो रकम। मलाई लाग्छ 2 देखि 3 करोडका रुपियाँ मात्र त्यस्ता कुरामा खर्च हुन सक्छ, त्योभन्दा बढ्दा रकम खर्च हुँदैन। अनि हुँदै नभएका चाहिँ योजनाहरूलाई यहाँ तपाईँलाई मैले सूची देखाउँ, मसँग यहाँ कहाँ छ यो ठेली लिएर हिँडेको छु मैले। यो योजना गएको सरकारले अविश्वासको प्रस्ताव आएपछि सरकार जाने भएपछि प्राविधिक प्रस्ताव स्वीकृत नभएको, प्राविधिक प्रस्ताव स्वीकृत नभएको, आर्थिक प्रस्ताव स्वीकृत नभएको, डिपिआर स्वीकृत नभएको भनेर 451 करोड 35 लाख रुपियाँ चाहिँ टोटली नयाँ योजनालाई 4 अर्ब 51 करोड भनौँ यहीँ छ। जाने बेलामा विनियोजन गर्दा ठेक्का लाएर जानुभएको र अहिले ठेक्का खोल्ने बेलामा ठेक्का खोल्न पर्यो भनेर भनिराख्नु भएको छ। यो 4 अर्ब 51 करोडको ठेक्का खोल्ने हो भने गण्डकी प्रदेश सरकारसँग पैसा छैन। यी पुराना कार्यक्रम हुन् त नयाँ कार्यक्रम हुन्, त्यस कारणले मैले भन्दैछु सरकारका केही आवश्यकताहरू हुन्छ। पहिलेदेखि नै रकमान्तर सबै सरकारको पालामा हुँदै आएको र कृष्ण प्रसाद भट्टराईदेखि केपी शर्मा ओली समेतले रकमान्तर गर्ने गरेको र अहिले हुँदा हुँदा 4 वर्षसम्म निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि रकमान्तर गर्नु भएको रहेछ। त्यही भएर हामीले पनि सिकेको त्यहीबाट हो, हामीले नि गर्यौं भन्दै हाम्रो प्रश्नबाट उम्किने खोजे उनी। अहिले लाज छोप्न अनावश्यक अपुष्ट र गैर जिम्मेवारी तर्क दिएर आफू सही बन्ने कुचेष्टा गर्दैछ गण्डकी सरकार। यति बेला आर्थिक वर्षको अन्त्यमा ठुलो बजेट रकमान्तर गरेर निकासा गर्दा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको बुझाइरहेको छ। यस्तै बेला जुन बेलामा चाहिँ अब बाढी पहिरो आउँछ अथवा चाहिँ वर्षात हुन्छ त्यो बेलामा चाहिँ काम गर्यो, गुणस्तरहीन काम गर्यो। अनि यो त बर्खाले बगायो, बर्खाले गर्दाखेरि यस्तो देखिया हो, अलिकति हतारमा गर्नुपर्ने भयो भन्ने हिसाबका विभिन्न बहानाबाजी खोजेर नक्कली कामहरू गर्ने, नक्कली चाहिँ बिल भरपाईहरू तयार गर्ने र अनि त्यो नक्कली कामहरू गरेको नक्कली बिल भरपाई बनाएको चाहिँ अब सदर गर्दाखेरि ओभरसियरदेखि लिएर इन्जिनियरहरू लगाए सचिव मन्त्रीहरूले पनि चाहिँ त्यसमा चाहिँ भाग शान्ति हैन भाउ पाउने लिने यस्तो चाहिँ यो दुष्प्रचलन चाहिँ मुलुकमा हिजो पनि थियो, यो अहिले मात्र भएको होइन। अब यो केही घट्ला भन्ने चाहिँ हो तर यो चाहिँ बिल्कुलै घटेको देखिएन। अब असारमा आएर दिनको चाहिँ अरबौं रुपियाँको चाहिँ काम गरेको देखाइएको चाहिँ छ। अब त्यसमा केही चाहिँ बाध्यताहरू पनि चाहिँ छन्, जस्तो उनीहरूलाई भुक्तानी चाहिँ के हुन्छ भन्नलाई भने राजस्वबाट उठ्ने पैसाहरू अथवा बाहिरबाट आउने जुन चाहिँ सहयोगहरू त्यो चाहिँ सुरुमै आइहाल्दैन हैन। बाहिरबाट आउने सहयोगहरू सुरुमै आए पनि त्यसको जुन मिलान रकम हुन्छ नि त्यो त नेपाल सरकारले बेहोर्नु पर्ने हुन्छ, 10% भए पनि 15% भए पनि चाहिँ। अनि त्यो चाहिँ के हुन्छ भने सरकारले राजस्व उठाएर बल्ल दिनुपर्ने अथवा ठेकदारहरूलाई चाहिँ भुक्तानी दिनुपर्ने हुँदाखेरि राजस्व उठिन नसकेको अवस्थामा गर्दाखेरि त्यो चाहिँ ढिला हुन गएको कारण पनि त्यो हो। सधैँभरि बजेट सक्ने बहानामा असारे विकास गरेर रकम झ्वाम पार्न पल्केका मन्त्री कर्मचारीदेखि ठेकेदारसम्म कमिसनको गोल चक्करमा परेर गुणस्तरहीन काम गर्ने र नक्कली बिल भाउचर बनाएर चरम भ्रष्टाचार हुने गरेको छ। संविधान निर्माताहरूले
हैन संविधान सभाले के गर्यो भने जेठको 15 गते अनिवार्य चाहिँ बजेट लिएर आउनु पर्ने र अनि त्यसपछि चाहिँ त्यो बजेट चाहिँ अब असारसम्ममा पास भएर साउनदेखि चाहिँ कार्यक्रम सुरु गर्ने भन्ने चाहिँ उद्देश्यले त्यो व्यवस्था गरियो। तर चाहिँ उही अब हाम्रो चाहिँ प्रवृत्ति भनौँ न दूषित प्रवृत्तिले कहिल्यै पनि चाहिँ त्यसले चाहिँ सफा स्वरूप चाहिँ लिन चाहिँ सकेन। अहिले पनि त्यही र अन्तिममा गएर जुन बेलामा चाहिँ काम गर्न सकिने हो, जुन बेलामा चाहिँ विकास निर्माण कामहरू चाहिँ राम्रोसँग गरेर स्तरीय गुणस्तरीय बनाउन सकिने हो, त्यो कुरामा चाहिँ ध्यान चाहिँ पुगेन। अनि सबै कुराहरू ठेक्का पट्टा स्वीकृति या त्या यी सबै कुराहरूमा अल्झन राखेर अनि अन्तिमका चाहिँ 1-2 महिनामा सबै निर्माण कार्यहरू गर्न लगाउने। त्यसले गर्दाखेरि के छ भनेर भन्नु होला भने अब गलत नियत भएका चाहिँ जो सरकारी कर्मचारी छन् उनीहरूलाई पनि फाइदा हुन्छ र जसले गलत नियत राखेर त्यो ठेक्कापट्टाहरू चाहिँ लिएका छन् उनीहरूले त्यहाँ त अब बढाबढ अथवा घटाघट गर्नुपर्ने स्थिति हुन्छ। त्यो बेलामा उनीहरूले कयौँ यतिसम्म कि 40% तल घटेर ठेक्कापट्टा चाहिँ लिएको अवस्था हुन्छ। त्यसमा पनि ओभरसियरदेखि लिएर इन्जिनियर सचिव मन्त्रीसम्मलाई चाहिँ भाग पुर्याउनु पर्ने स्थिति हुन्छ। आर्थिक वर्षको अन्तिम समयमा आएर एउटा दुईटा मात्रै आयोजना होइन, 130 वटा आयोजनामा रकमान्तर गरेर बजेट निकासा गरेर कार्यकर्ता पोस्ने काम मात्रै गर्ने कि पारदर्शी काम गरेको जवाफदेहिता पनि हुन पर्छ। यस्ता थुप्रै प्रश्नको जवाफ गण्डकी प्रदेश सरकारले दिनै पर्ने हुन्छ। होइन भने जनताका लागि काम गर्न भनेर जनताबाट चुनिएर आएका उनीहरूले जनताले पाई गरेर तिरेको कर बालुवामा पानी खनाए जस्तै बनाएका छन्। यसको जवाफ आम जनतालाई दिनै पर्ने हुन्छ। दर्शकवृन्द, अघिल्लो सरकारले ढुकुटीमा करिब 2 करोड रुपैयाँ मात्र छाडेको अवस्थामा नयाँ योजनालाई रकम विनियोजन गर्नु भनेको चालु रहेका वा कार्यान्वयनमा आउन नसकेका योजनाको पैसा काट्नु हो। यसले अर्थतन्त्रका आधारभूत मान्यताहरू भत्काएको छ। सुशासन प्रतिको सरकारको प्रतिबद्धतामा प्रश्न चिन्ह खडा भएको छ अनि नयाँ सरकारले डाडु पनियौं हातमा लिएर आर्थिक अनुशासनहीनतालाई प्रशय दिएको प्रमाणित भएको छ। बहुदलीय व्यवस्थामा सत्ता परिवर्तन स्वाभाविक हो। राजनीतिक दलका आफ्ना आफ्ना प्राथमिकता र घोषणापत्र हुनुमा पनि कुनै आश्चर्य छैन। तर घोषणापत्र आर्थिक वर्षको अन्त्यमा कार्यान्वयनमा ल्याउन सकिँदैन। अहिले सरकारले गरेको काम त्यताप्रति परिलक्षित पनि छैन। यो त कार्यकर्ता पुस्ने र असारे हिलोमा राज्य कोषको पैसा डुबाउने प्रपञ्च बाहेक अरू केही हुन सक्दैन हो। यस्तै कार्यले जनताको साथ गुमाउँछन् राजनीतिक दल र तिनका नेताहरूले र अहिले गण्डकी प्रदेश सरकार पनि त्यही बाटोमा उन्मुख देखिन्छ। हामी के भन्छौं भने जनताले पसिना चुहाएर तिरेको करमा यसरी मुख्यमन्त्री, मन्त्री र सांसदहरूले रजाई गर्न कति पनि पाउँदैनन् र यो कदापि मिल्दा पनि मिल्दैन। आजलाई यति। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।